हेलो एभ्रिवान गुड आफ्टरनुन। आज चाहिँ मैले कति वेट लस डाइट मात्रै लिएर आउँ भनेर आज चाहिँ मिठो मिठो चिकन बनाएको छु बोक्चो हालेर, अनि राइस पनि हालेँ, अनि भुजा पनि हालेँ। भुजा चाहिँ मैले किन हालेको भने राइस चाहिँ अलिकति धेरै खाँदाखेरि अलिक राम्रो गर्दैन होइन, वेट लसलाई बढी कार्बोहाइड्रेट हुन्छ नि त। अनि हामी त्यसरी भनौँ न, हामी त्यस्तो फिजिकल उयो पनि गर्ने होइन, जिम मात्रै गर्ने हो होइन। त्यही भएर अनि भुजाले चाहिँ यसको सट्टामा चाहिँ राइसभन्दा बढी भुजाले चाहिँ लाइट हुन्छ, त्यही भएर मैले भुजा राखेको छु होइन। अनि चिकन छ होइन, चिकन विथ के भन्छ बोक्छु होइन। अनि दाल छ, कालो दाल थोरै, त्यो पनि छोराले नखाने भनेर यस्तै त, अनि आमा भइसकेपछि किचनमा के पनि वेस्ट गर्नु मन लाग्दैन है। अनि त्यो सँगसँगै मैले आज अघि भर्खर बिगमार्टबाट ल्याएको डल्ले खुर्सानी पनि छ, अनि यो खान्छु है। आज चाहिँ यस्तै हो, वेट लस उसमा भयो भने त्यस्तो साह्रै मुखै बाँड्नु त, यो चाहिँ मेरो एक्सपेरिमेन्ट है। फेरि मैले जे खायो त्यो नै ठिक हो भन्ने होइन खाएँ है। मिठो मासु त मिठो भयो नि आज है। गर्मी यस्तो गर्मी छ नि काठमाडौँमा, फ्यान बिना त बस्नै सक्दैन। बोक्सहरूले चाहिँ हुन्छ नि एकदम पोर्कको फ्लेभर जस्तै आएको कि टेस्ट। सागहरू चाहिँ पोर्कमा साह्रो मिठो हुन्छ हौ। डल्ले पनि मिठो रहेछ, अस्ति ल्याएको डल्ले चाहिँ खासै थिएन, ओइली थियो एकदम बढी फ्रेस क्या।